हामी धरानवासीहरुका तर्फबाट धेरै वर्ष अघिदेखि ज्ञापन पत्रहरु बुझाउँदै आएको यथार्थ स्मरण गराउँदै निम्न बुँदाहरू उप ध्यान आकर्षण गराउन चाहन्छौ। एकमा छ, अस्पतालमा पुग्दो व्हीलचेयर र स्ट्रेचरहरु नरहेकाले खरिद गर्ने प्रक्रिया सुरु गरियोस्। दुईमा, बिमा सेवामा पाउने औषधि नपाउनुको कारण अस्पतालको आफ्नै औषधालय नरहेको भन्ने बुझियो, अस्पतालको आफ्नै औषधालय स्थापना र सञ्चालन गरियोस्। तिनमा, आइसियु सिसियु जस्ता आवश्यक सेवामा अत्यावश्यक सेवामा बेड क्षमता बढाइयोस्। चारमा, डेन्टल डिपार्टमेन्टमा एक्सरे मसिन बिग्रिएकोले सेवाग्रहीहरू बाहिर पठाइने गरिएको पाइयो, उक्त मेसिन मर्मत तथा खरिद गरियोस्। पाँच, अस्पतालमा सुगर टेस्ट गर्ने मेसिनसम्म बिग्रेको पाइयो, मर्मत या खरिद गरियोस्। छ, एमआरआई मेसिन बिग्रेको धेरै वर्ष भयो, नयाँ आधुनिक एमआरआई मेसिन खरिद गरियोस्। सात, इमर्जेन्सीमा सेवा चुस्त दुरुस्त बनाइयोस्। आठमा, बिचौलिया दलाल र माफियाहरूको चलखेल बन्द गरियोस्। सबै वर्ग र क्षेत्रका बिरामी र कुरुवाहरूप्रति समान शिष्ट बोलीचाली र व्यवहार गर्न डाक्टर नर्स तथा कर्मचारीलाई निर्देशन दिइयोस्। नौमा, निर्माणाधीन भवनहरू सम्पन्न गर्न आवश्यक पहल गरियोस्। दस, शल्यक्रियाको क्रममा सामान्य लाग्ने बिरामीहरूको समेत ज्यान जाने गरेको पाइयो र बिरामी पक्षले अस्पताल घेर्ने तोडफोड गर्ने घटनाहरू भएको पाइयो। यस्ता अति संवेदनशील उपचार गर्दा सिनियर डक्टरको उपस्थिति अनिवार्य पारियोस् र एघारमा, उपयुक्त बुदाहरू उप गम्भीर भई आवश्यक सबै काम कारवाही पुरा गरी यहाँ आएका बिरामीहरू अन्यत्र रेफर गर्ने चलन पन्त्य गरी अस्पतालको विश्वसनीयता, लोकप्रियता र आयस्रोत बढाइयोस् र जनतालाई अत्याधिक सेवा सुविधा ग्यारेन्टी गरियोस् भनेर चाहिँ हामीले धरानवासी नागरिक समाजको तर्फबाट तपाईँलाई यो एकचोटि फेरि स्मरण पत्र बुझाएका छौँ। यी बुदाहरूमा सरको के छ हामीले जान्न पाऊँ र हामी मार्फत पब्लिकले जान्न पाऊँ। यहाँहरूले जुन यो ज्ञापन पत्र दिनुभएको छ र यहाँहरूले सबैजनालाई म यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। र यो कस्तो कुराहरू छ भने यहाँ हेर्दाखेरि एकदम टु दि पोइन्ट होइन, र यो चिजहरू जुन छ नि अस्पतालमा हुनुपर्ने अति आवश्यक चिजहरू हो र यस विषयमा तपाईँहरूले जुन चासो राख्नुभएको छ हामी त आइरहन्छ त्यो त्यस्तै म एकदमै पोजिटिभ दिइराखेको छु। र तपाईँहरूलाई थाहै होला हामीले एउटा 256 स्लाइसको सिटी स्क्यान जुन छ नि त्यो जडान गऱ्यो र यो जुन छ यो सिटी स्क्यान जुन छ त्यो ल्याउनमा कति बाधा विरोध यिनीहरू थियो होइन, त्यही पनि जुन छ यो आयो। यहीका जुन छ केही निगेटिभ थिङ्किङ गर्ने मान्छेहरू जुन सिटी स्क्यान नहोस् भन्ने पनि थियो र हामीले त्यो सबैलाई चिरेर एउटा यो सिटी स्क्यान र ल्याउन सफल भयौँ र यो नेपालमा जुन छ यो सिटी स्क्यान जुन छ नि त्यो प्रथम पूर्वाञ्चलमा लागेको छ, काठमाडौँ बाहेक कहीँ पनि छैन र यो यो यहाँको जनता जनताहरूको लागि यो चाहिँ भनेपछि एकदम लेटेस्ट पर्यो लेटेस्ट एकदम मोडर्न र यो यो जुन छ एउटा ठुलो उपलब्धि हो र यहाँका जनताहरू जुन बाहिर पठाइन्थ्यो त्यो चाहिँ बन्द भएको छ र एमआरआई मेसिन मेरो बाबा हर्कजी मेरो अब कार्यकाल पनि धेरै छैन होइन, यो चिजहरू जुन भन्नुभएछ तपाईँहरूले जुन सुगर टेस्ट हुँदैन, सुगर टेस्ट केही दिन डिस्टर्बेन्स भएको थियो, अहिले गएर हेर्नुभयो भने त्यो समस्या जुन छ नि
समाधान समाधान भएको छ र यो एमआरए मेसिन जुन छ नि हाम्रो स्थापना कालदेखिको नै एमआरए मेसिन हो र थ्री टेस्लाको मेसिन ल्याउनको लागि जुन छ हामी एकदम तत्पर छौँ र आशा म गरिराखेको छु कि मेरो कार्यकालमा नै यो एमआरआई आओस् र इन्स्टलेसन तपाईँहरूले के अर्डर गरिसकेको छ यो गरेको छैन अब टेन्डर यसमा चाहिँ के समस्या चाहिँ भएको माथि के अरे हाम्रो मन्त्रालय स्तरबाट नै समस्या भएको कि यसमा अब के छ भने हामीसँग बजेट जुन छ नि 15 करोड जति छ र 10 करोड जुन छ नि त्यो हामीले सरकारसँग माग गरेका छौँ र उहाँहरू पनि पोजिटिभ नै हुनुहुन्छ होइन र यो चाहिँ कहिलेसम्ममा आउला छ 6 महिना जति राख्नु 6 मन्थ होइन यो मारे मेसिन जुन छ त्यो हामी एकदमै लागि परेका छौँ तर एकदमै जरुरी छ र यो मलाई मेसिन पनि नआओस् भनेर या खरिद बिक्रीमा त्यो गर्ने होइन अब नआओस् भनेर हामीले एउटा टेन्डर भन्ने मान्छेहरू छन् यहाँ धेरै मान्छेहरू छ त्यो ताकि रेफर गरेर यसो कमिसन खाऊ भन्ने पनि छ मतलब अब विभिन्न हामीले एमआरआईको टेन्डर गरेको थियौँ तर के भयो भने त्यो एमआरआई टेन्डर गर्दाखेरि एकजना पनि आएन त्यो बिड गर्न आउनु भएन र यो के हुन्छ भने स्पेसिफिकेसन जुन छ नि त्यो विज्ञहरूले बनाउने चिज हो त्यो डाइरेक्टरले बनाउँदैन र उहाँहरूले स्पेसिफिकेसन बनाउनु भएको थियो यो डिपार्टमेन्टका हाम्रा फ्याकल्टीहरूले र उहाँहरूलाई धेरै बिडर्सहरूले भन्नुभएको थियो कि यसमा केही मोडिफिकेसन गरिदिनुहोस् यो मोडिफिकेसन भएन भने हामी बिड गर्दैनौँ र मैले जुन छ डिपार्टमेन्टलाई रिक्वेस्ट पनि गरेको थियो होइन कि अलि मोडिफिकेसन गर्नुहोस् उहाँहरूले मान्नु भएन र एउटा पनि बिडर आएन अनि त्यो क्यान्सल भयो अनि यसो हेर्दाखेरि अनि मैले गभर्मेन्टलाई रिक्वेस्ट गरेर एउटा ओपेन किसिमको स्पेसिफिकेसन एमआरआईको जसमा सबैले दिन पाओस् प्रतिस्पर्धा होस् र यहाँबाट नबनाएर थ्री टेस्लाको एमआरआई मेसिन जुन गङ्गाराम हस्पिटलमा इन्स्टलेसन भएको छ त्यो स्पेसिफिकेसन ल्याएर हामीले टेन्डर गर्दैछौँ र यो चिजहरू जुन छ नि भइराखेको छ होइन अब तपाईँको नम्बर 2 के अरे हामीले भनेको छौँ नि यो औषधालय फार्मेसी नभएर चाहिँ हामीले बिमाको सेवा नपाएको अब तपाईँहरू अस्ति के अरे नहुँदाखेरि हाम्रो प्रशासन हेडसँग पनि हामीले कुराहरू गऱ्यौँ यो बारेमा चाहिँ के हुँदैछ सर यो अब जुन छ नि यो औषधिको जुन छ नि त्यो टेन्डर भइसकेको छ र यो टेन्टेटिभ कति लाग्ला यो हाम्रो के अरे औषधालय बन्नको लागि चाहिँ 5-6 महिना त्यति चाहिँ लाग्छ है सबै कुरो 5-6 महिना लाग्ने रहेछ अब यो के भन्छ अरे इमर्जेन्सीको त्यो त्यही त त्यो तलतिर सुतिराखेको छ त्यो इमर्जेन्सीमा त्यो चाहिँ साह्रै इमर्जेन्सी चाहिँ एकदम दयनीय अवस्थामा अब अस्ति पत्रकार नै भुइँमा सुतिरहेको थिएँ होइन त्यो एउटा बाध्यता होइन त्यतिसम्म अब एउटा लाचार भइसकेको छ इमर्जेन्सी होइन त्यो एकदम जीर्ण भइसकेको छ त्यहाँ यति दुर्गन्ध छ त्यहाँ होइन सर अब यो चिजहरूमा चाहिँ हामीले के गर्न सकिन्छ ठिकै छ यो चेयर स्टेसनहरूको कुरो छ होइन यसमा हामी इमर्जेन्सी एक्सटेन्सन गर्ने भन्ने कुरा पनि थियो नि पहिला एक्सटेन्सन त भएको छ तर पछाडि हेर्नु भयो त त्यहाँदेखि उता त्यो नयाँ र पनि अझै पनि त्यो 22 बेड हो
अनि त्यसमा पनि सरहरूले के हेर्नु पर्यो भने नि अब जस्तै एउटा बिरामी सुतिरहेको हुन्छ नत्र के अरे म चाहिँ फेरि एकदम तथ्यमा टेकेर बोल्छु कसैलाई आरोप लाउन आएको नि होइन मान्छेले अनेक परि भन्छन् के छ र तर पदमा बसिसकेपछि एउटा पदीय जवाबदेता जिम्मेवारी होइन हामी त पब्लिक हो त्यसले गर्दाखेरि त्यो तपाईँसँग काम नहोस् भन्न चाहने मान्छे पनि छन् डिस्टर्बेन्सहरू छ क्या बिचौलिया दलाल र माफिया यिनीहरू लेख्नु रहेछ नि यसमा जुन छ नि यहाँका विकृतिहरू जुन छ त्यो चरम सीमामा छ तपाईँले अब पार्टी सदस्यता लिएका व्यक्तिहरू जुन छ नि तपाईँको पदाधिकारी यिनीहरूमा जाने र उनीहरू पार्टीगत राजनीति जुन छ नि मात्रै गरिराखे जबकि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान एउटा संस्था हो र हामी सबैले आफ्नो आफ्नो जिम्मेवारी जुन छ नि त्यो वहन गर्नुपर्छ एकजना डाइरेक्टरले मात्रै कुदेर के पनि हुँदैन अब भवनहरू जुन छ त्यो भइ नै राखेको छ होइन आइसियु जुन छ 22 बेड तपाईँको त्यो डायलाइसिस त्यो सुरु भएपछि तपाईँको आइसियुमा बेड पाउनलाई चाहिँ हामीले राजनैतिक के अरे पहुँच राजनीतिक पावर लाउनु पर्ने भन्ने कुरा पनि छ नि त्यस्तो त एकदमै होइन यो पेसेन्टसँग डिल गर्ने त्यो बेड नभएरै छैन भनेर रेफर गरेको होइन त त्यो आइसियु बेड अब एभाइलेबल छैन भने एउटा चाहिँ राखेको हुन्छ तर इनकेस ठुलो मान्छेको केही परिहाल्यो भने त्यस्तो छैन नाटी भन्नुहोस् है हामी यो एक्सटेन्सन गर्ने कुरा पनि भएको थियो यो चाहिँ के हुन्छ सर कहिलेसम्ममा हुन्छ आइसियु जुन छ नि तपाईँको डायलाइसिस हाम्रो सुरु भएपछि त्यो डायलाइसिस रुम जुन छ नि त्यो आइसियुमा पर्यन्त हुन्छ टेन्टेटिभ कति महिना जस्तो लाग्छ होला यही 4-5 महिना यो सबै तपाईँहरूले जुन लेखेर अवरोध आएन भने होइन त 4-5 महिना अवरोध त्यस्ता हुन खोजिरहेको छ हामीलाई खबर गर्नुहोस् होइन सर हामी आउँछौँ नि हजुरहरूलाई कसले बाधा अडचन गर्दैछन् त यहाँ काम घर पनि खोल्नुसँग मतलब भएन काम हुन पर्यो कि त्यो सबै उपचार गर्छ कुन चाहिँ डक्टर को कहाँ केमा बस्छ यहाँ त कस्तो भइदियो भने सबै राजनीतिक गुणबाट काम गर्ने भयो सरले भन्नुभएको जस्तो होइन त्यही त अब यो हामी धराने पब्लिक चाहिँ अब हामी जागेको छौँ कि अब यहाँ हामी त्यो अनेक किसिमको चाहिने तपाईँको अनावश्यक पोलिटिक्स यहाँ हुनु दिँदैनौँ फलनाले गर्दैछ भन्नुहोस् त्यसलाई हामी गाह्रो गर्छ होइन जनताले गाह्रो गर्छ अब कानुनले त गर्दैन के गर्छ।